हेलो भाइ एन बहिनी स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल आइटी बेस्ड लर्निङ प्लेटफर्ममा र आज हामी क्लास एटका कम्प्युटरको च्याप्टर टू भन्ने भिडियोमा छौँ है र आज हामीले चाहिँ हिस्ट्री अफ कम्प्युटरको बारेमा पढ्नेछौँ र यसमा हामीले आज पढ्ने भनेको हाम्रो कम्प्युटर चाहिँ कसरी डेभलप भयो वा हाम्रो पुरानो इतिहासमा वा कम्प्युटरको इतिहासमा चाहिँ कुन कुन कम्प्युटरहरू आउँदै गयो कसरी नयाँ नयाँ फिचरहरू आउँदै गए होइन कम्प्युटर हाम्रो कसरी बिस्तारै बिस्तारै पावरफुल हुँदै गयो होइन र पुरानो साइन्टिस्टहरूले चाहिँ के के आइडिया लगाएको थिएँ क्यालकुलेसन गर्नको लागि त्यो सबै कुराहरू आज हामी पढ्दै जानेछौँ है त्यसको लागि नआतिनु होला यति भन्दै मैले आज चाहिँ सुरु गरेँ है ल फर्स्ट हामी बुझ्नुपर्छ है हाम्रो हिस्ट्री अफ कम्प्युटर र हाम्रो कम्प्युटरको मेनली हिस्ट्री चाहिँ तिनवटा क्याटेगोरीमा डिभाइड गरिएको छ है तिनवटा क्याटेगोरी के हो त एउटा मेकानिकल यी Uh, इरा मेकानिकल इरामा के गरिन्थ्यो भन्दाखेरि सबै मेकानिकल्ली हामीले मान्छेले नै हातले नै सबै कुराहरू पर्फर्म गर्नु पर्थ्यो है र नेक्स्ट त्यसपछि हाम्रो आयो इलेक्ट्रोमे इलेक्ट्रो मेकानिकल इरा जसमा के थियो भन्दाखेरि हाम्रो जति पनि कम्प्युटर थियो नि कम्प्युटरको आधा पार्ट चाहिँ इलेक्ट्रोनिक थियो भन्ने खोजेको इलेक्ट्रिसिटीबाट चल्ने र अरू पार्ट चाहिँ हाम्रो हातले चलाउनु पर्थ्यो क्या म्यानुअली चलाउनु पर्थ्यो जसले हामीले के बुझ्यौँ त इलेक्ट्रोन मेकानिकल इरा भनेर बुझ्यौँ है र हाम्रो फाइनली कुन इरा रहेछ त इलेक्ट्रोनिकल इरा इरालाई हामीले युग भनेर बुझ्छौँ नि कलयुग सतयुग होइन द्वापर युग भनेर जस्तै हाम्रो कम्प्युटरको पनि तिनवटा युग छ है वा जसलाई हामीले इरा पनि भन्छौँ होइन र इलेक्ट्रोनिकल इरामा हाम्रो कम्प्युटरमा के चेन्जेस आयो भन्दाखेरि हाम्रो कम्प्युटरका इच एन्ड एभ्री पार्ट जसले चाहिँ जसले चाहिँ हाम्रो क्यालकुलेसन गर्छ हाम्रो प्रोसेसिङको काम गर्छ सबै पार्टहरू वा कम्पोनेन्टहरू के गरिन्थ्यो भन्दाखेरि इलेक्ट्रिसिटीबाट चल्थ्यो क्या जस्तो अहिले हाम्रो मोडर्न कम्प्युटरहरू छन् सबै केबाट चल्छ त हाम्रो इलेक्ट्रिकल एप इलेक्ट्रिकल पावरबाट चल्छ है ल अब हामी सुरु गरौँ है फर्स्टमा हाम्रो रहेको छ मेकानिकल इरा है मैले थोरै यता गरिदिएँ र मेकानिकल इरामा हामीले के पढ्छौँ भन्दाखेरि जति पनि हाम्रो पुरानो क्यालकुलेटर थियो जसलाई जसमा चाहिँ क्यालकुलेसन गर्नको लागि हामीले हातले नै युज गर्नु पर्थ्यो वा ह्युम्यानकै मद्दत चाहिन्थ्यो अटोमेटिक थियो है त्यसले हामीले के भन्यौँ त मेकानिकल इरा भनेर बुझ्यौँ है र फर्स्टमा हाम्रो एभाकस रहेको छ र ए एभाकस भनेको एउटा म्याथमेटिकल क्यालकुलेटर हो होइन र यसले के काम गर्थ्यो भन्दाखेरि काउन्टिङको लागि हामीलाई हेल्प गर्थ्यो है एभाक एभाकसको युज गरेर हामी काउन्टिङ गर्न सक्थ्यौँ र अर्को भनेको क्यालकुलेसन पनि गर्न सक्थ्यौँ है जस्तै मैले यहाँनिर एउटा एभाकसको चित्र राखिदिएको छु यहाँनिर हेर्न सक्छौँ यो वान्सको लागि हो यो टेन्सको लागि हो हन्ड्रेडको लागि हो पहिले पहिले मान्छेहरू काउन्टिङ गर्दा गर्दा पनि बिर्सिन्थे क्या सो तिनीहरूले के गर्थ्यो भन्दाखेरि काउन्टिङ गर्नको लागि काउन्ट गरेको नम्बरहरू याद गर्नको लागि यी सबै पुरानो क्यालकुलेटरहरू युज गर्थे है जुन चाहिँ काठले बनाइएको थियो है जुन हाम्रो यो एभाकस छ नि यसलाई चाहिँ हामीले काठको काठ युज गरेर उड भन्छौ तिमीहरूले उड युज गरेर बनाइन्थ्यो जसको मेन युज भनेको दुइटाको लागि गरिन्थ्यो है एउटा भनेको हाम्रो म्याथमेटिकल क्यालकुलेसन र अर्को भनेको हाम्रो काउन्टिङको लागि पनि युज गरिन्थ्यो है र यसलाई चाहिँ हाम्रो कुन कुन देशमा युज गरियो कता कता युज गरियो भन्दाखेरि चाइनातिर युज गरियो होइन युरोपतिर र रसियातिर चाहिँ धेरै युज गरेको पाइन्छ यो क्यालकुलेटर बुझ्यो होइन ल अब हामी नेक्स्ट रहेको छ नेपियर्स बोन है र एबाकस हाम्रो सबसे सुरुमा डेभलप गरिएको क्यालकुलेटर है हामी जति पनि पढ्छौँ नि त्यो हामीले सिरियली पढ्छौँ है जस्तै एबाकस पढेँ मैले सुरुमा एबाकस थियो अब नेपियर बोन्स पढ्छौँ एबाकस पछि नेपियर्स बोनाएको हो त्यसपछि हामी नेक्स्ट पढ्छौँ हो एउटा सिक्वेन्समा पढ्छौँ है कुन पछि कुन आउँदै गएको हो हो होइन के के नयाँ कुराहरू इम्प्रुभमेन्ट भएको हो त्यो सबै कुराहरू हामी बिस्तारै बिस्तारै पढ्दै जान्छौँ है ल नेक्स्ट हाम्रो रहेको छ न्यापियर बोन र कपीमा लेख्न पनि सक्नुहुन्छ राम्रो नोट हुनेछ है अल्छी नगर्नु होला न्यापियर बोन्सलाई चाहिँ कहिलेकाहीँ न्यापियर रड्स पनि भनिन्छ है बुझ्यौ नि किन भन्दाखेरि यसमा रडहरू युज गरिन्थ्यो है ल यसले के गर्थ्यो भन्दाखेरि मल्टिप्लिकेसन गर्न पनि हेल्प गरिन्थ्यो है हो न्यापियर बोन्सको युज गरेर हामीले के गर्न सक्छौँ त मल्टिप्लिकेसन पनि इजिली गर्न सक्थ्यौँ होइन जसलाई चाहिँ कसले बनाएको त हाम्रो जोन नेपियरले बना है यो हाम्रो नेपियर बोन्स भन्ने क्यालकुलेटर छ नि हो त्यो कसले बनाएको हो त जोन नेपियर र तिमीहरू कन्फ्युज हुन सक्छौ दाइले हिस्ट्री अफ कम्प्युटर पढाइराख्नु भएको छ तर किन दाइले चाहिँ हाम्रो सरी मैले चाहिँ किन चाहिँ क्यालकुलेटर मात्र भन्दैछु किन भन्दाखेरि हाम्रो कम्प्युटर सुरुमा क्यालकुलेटर मात्र थियो है बिस्तारै बिस्तारै यसमा के गरेको हो त मल्टिटास्किङ वा धेरै कामहरू सक्ने क्षमता हालिएको है So, बिस्तारी, बिस्तारी, सो सुरुमा क्यालकुलेटर थियो बिस्तारै बिस्तारै मोडिफाई हुँदै गएको है ल र अब फेरि हामी न्यापियर बोन्समा आऊँ न्यापियर बोन्स भन्ने क्यालकुलेटर कसले का बनाओ त जो न्यापियरले है सो यसलाई के भनिन्छ त न्यापियर बोन्स भनेर बुझिन्छ है क्यालकुलेटरको नाम यहाँ हेर्न सक्छौ है हाम्रो न्यापियर बोन्सको यसले चाहिँ हाम्रो मल्टिप्लिकेसनको लागि हेल्प गर्थ्यो है जस्तै हेर न वान इन्टु वान थोरै बेर देखाउँछ तिमीहरूलाई नाथ है जस्तै यहाँ हेर न यहाँ वान छ वान इन्टु वान वान भयो नि अब हेर न वान इन्टु टू टू वान वान जा वान टू वान जा टू आउँछ नि हेर न टू वान जा टू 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 जा फोर टू थ्री जा सिक्स यसरी मल्टिप्लिकेसनको टेबलहरू चाहिँ युज गरिन्थ्यो है हाम्रो नेपियर बोन्डमा र नेक्स्ट अब तिमीलाई एउटा अझै एक्जाम्पल देखाइदिन्छु जस्तै फाइभकै टेबल हेर न फाइभ भयो यहाँ वान जा फाइभ वान जा फाइभ फाइभ टु जा टेन हेर नै यहाँ जिरो मात्र हेरिरहेको छौ है तिमीले यहाँ माथि हेर वान र जिरो टेन फाइभ थ्री जा फिफ्टिन फाइभ फोर जा ट्वेन्टी फाइभ फाइभ जा ट्वेन्टी फाइभ सिमिलरली फोरको नि टेबल हेर्न सक्छौ फोर वान जा फोर एट टुवेल्भ यसले गर के गर्थ्यो भन्दाखेरि क्यालकुलेसनको सरी मल्टिप्लिकेसनको एउटा टेबल बनायो क्या जस कारण हामीलाई चाहिँ धेरै इजी हुन्थ्यो है ल हेर्न सक्छौ यो पिक्चर भिडियो पज गरेर नि तिमीले क्यालकुलेसन चेक गर्न सक्छौ मिस्टेक त पक्कै नहोला है ल र नेक्स्ट हाम्रो रहेको छ स्लाइड रुल है र स्लाइड रुललाई चाहिँ कहिले काहीँ स्लिपस्टिक पनि भनिन्छ वा स्लाइड रुलर पनि भनिन्छ किन भन्दाखेरि यसलाई चाहिँ हामीले स्लाइड गरेर चाहिँ क्यालकुलेसनहरू हेर्न हेल्प गर्थ्यौँ है जस्तै यहाँ हेर्न सक्छौँ नि हामीले यहाँनिर भ्यालुहरू फाइन गर्नको लागि हो यताउता मुभ गर्नु पर्थ्यो क्या जुन हाम्रो यो छ नि रुलर हो ती -ती... <coughs> यो रुलरलाई चाहिँ हामीले यताउता मुभ गरेर हामीले क्यालकुलेसन गर्थ्यौँ है मलाई नि त्यति सरी ल यो चाहिँ एकदम कम्प्लेक्स रुलर हो है किन कम्प्लेक्स भन्न खोजेको धेरै गाह्रो रुलर हो है र यसलाई युज गर्न पनि धेरै गाह्रो हुन्थ्यो किन भन्दाखेरि यसमा धेरै भ्यालुहरू थियो क्या मान्छेहरू कन्फ्युज हुने हुन्छ कि यो हेरेर हेर न तिमीलाई पनि यो क्यालकुलेटर सरी स्लाइड रुल हेर्न कस्तो गाह्रो भइरहेछ है किनभनेदेखि यसमा धेरै स्केलहरू छन् हेर न यहाँ छ एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौ नाइन टाइपको यहाँनिर भ्यालुहरू छन् होइन हामीले जुन धेरै बुझेर अनि मात्र यसलाई हामीले युज गर्न सक्छौँ है ल र यसले के गर्थ्यो भन्दाखेरि मल्टिप्लिकेसन र डिभिजन पनि गर्न सक्थ्यो है स्लाइड रुलले हो यसको फाइदा के रहेछ त स्लाइड रुलको यसले मल्टिप्लिकेसन र डिभिजन पनि गर्न सक्थ्यो तर हाम्रो नेपियर बोन्सले के गरिरहेको थियो त मल्टिप्लिकेसनको काम मात्र गरिरहेछ है यहाँ हेर्न सक्छौँ मल्टिप्लिकेसन हो हेर न बुझ्यो होइन र यसले एक्स्ट्रा अरू के गर्न हामीलाई हेल्प गर्छ भन्दाखेरि एक्सपोनेन्ट्सहरू पत्ता लाउन एक्सपोनेन्ट्स तिमीलाई अहिले पछि भनौँला रुटहरू त बुझ्छौँ नि स्क्वायर रुटहरू लाउन लगको भ्यालुहरू लाउन ट्रिग्नोमेट्रीहरूको भ्यालुहरू पत्ता लगाउन कसले हेल्प गर्थ्यो त हामीलाई स्लाइड रुलले है बुझ्यौ नि तर यसले यसमा के खराबी रहेछ त यसले एडिसन र सबट्रेक्सन चाहिँ गर्न सक्दैन थियो कि हेर न अचम्म लाग्छ होला होइन मल्टिप्लिकेसन डिभिजन त गर्ने तर एडिसन र सबट्राक्सन चाहिँ गर्नै नसक्ने थियो है बुझ्यो होइन अब यी सबै क्यालकुलेटरमा केही न केही सबैमा कमी कमजोरी थियो तर बिस्तारै बिस्तारै सबैलाई ए नयाँ नयाँ फिचरहरू थप्दै आएको थिएँ है ल भयो होइन अब नेक्स्ट हाम्रो के छ भन्दाखेरि पासकालीन छ है र पासकालीनलाई चाहिँ हाम्रो अर्थमेटिक मेसिन भनिन्छ किन भन्दाखेरि यसले अर्थमेटिक क्यालकुलेसनहरू इजिली गर्न सक्थ्यो है इजिली भन्न खोजेको हाम्रो म्याथ अर्थमेटिक क्यालकुलेसनमा जेनरली एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन र डिभिजन पर्छ है बुझ्यो नि यसले चाहिँ के गर्थ्यो भन्दाखेरि एडिसन सबट्रेक्सन मल्टिप्लिकेसन र डिभिजन चाहिँ इजिली पर्फर्म गर्न सक्छ क्या जुन चाहिँ सबै मेस, यो मेसिन योभन्दा प पछाडि हामीले जति पनि मेसिन पढ्यौँ नि त्यो सबैले गर्न सकिरहेको थिएन हामीले के के पढ्यौँ त न्यापियस बोन पढ्यौँ स्लाइड सुलुल पढ्यौँ होइन र फर्स्टमा के पढ्यौँ त हामीले एभाकस यो तिनटैमा के थियो त सबै फिचरहरू थिएन है कसैले काउन्टिङ गर्थ्यो एडिसन गर्थ्यो कसैले मल्टिप्लाई गर्थ्यो कसैले डिभिजन गर्थ्यो होइन तर सबै काम सबैले गर्न सकिरहेको थिएन है त्यस कारण हाम्रो ब्लेज पास्कल भन्ने एउटा मान्छेले है यो नाम टिपिरहेको ब्लेज पास्कल भन्ने मान्छेले चाहिँ चे एउटा के गरे त पास्कलिन भन्ने मेसिन बनाए है र ऊ एउटा म्याथमे म्याथमेटिसियन पनि हो है ऊ एउटा म्याथमेटिसियन हो कहाँको त फ्रेन्च भन्ने देशको म्याथमेटिसियन हो जसले चाहिँ एउटा पास्कलिन भन्ने क्यालकुलेटर बनाए है कति सालमा त सिक्सटिन फोर्टी टूदेखि लिएर फोर्टी फोर अब प्रायः एक्ज्याक्ट डेट त दिनुपर्ने हो तर हामीले जेनरली कस्तो हुन्छ भन्दाखेरि जस्तै हाम्रो नेपालमै कुरा गरौँ न धरहरा कहिले बन्यो भन्दाखेरि होइन अब एक दिनमै एक वर्षमा त बन्दैन नि बन्न दुई तीन वर्ष लागिहाल्छ होइन सो हाम्रो यो ताजकालीन बन्न पनि ठ्याक्कै एक वर्षमा बनेन कि त्यो यो बिचमा बनिराख्यो वा के केही नयाँ मोडिफाईहरू भइराख्यो है सो हामीले के बुझ्छौँ भन्दाखेरि यो पासकालीन भनेको एउटा क्यालकुलेटर हो जसले चाहिँ हाम्रो एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन र डिभिजन गर्न सक्छ होइन र जसलाई बनाउनेको नाम के हो त हाम्रो ब्लेज पासकल र ऊ एउटा म्याथमेटिसियन पनि हो है ल अर्को यसले के छ भन्दाखेरि यसले एडिसन र सबट्र्याक्सन चाहिँ इजिली गर्छ र यसले मल्टिप्लिकेसनको काम कसरी गरिरहेको हुन्छ भन्दाखेरि बाई हेल्प अफ एडिसन एन्ड सबट्र्याक्सन है जस्तै हामीलाई टु फोजा एट भन्नुको मिनिङ आठ हो नि हो टु फोजा एटलाई हामीले अर्को कुन तरिका लेख्न सक्छौँ त टू प्लस टू प्लस टू प्लस टू प्लस टू भन्न खोजेको फोरचोटि टूलाई एड गर्नु भनेको टु फो जा त हो नि हो कि होइन टू टु जा फोर सि फोर सिक्स एट एन्सर त उति नै आउने हो भनिसकेपछि पास्कलले के गर्यो भन्दाखेरि हामीले मल्टिप्लाई गर्नु भनेको यसलाई एडिसन गर्दै जानु हो उसले एउटा नियम पत्ता लगायो र एडिसनलाई युज गरेर उसले के गर्यो त मल्टिप्लिकेसन गर्न सक्ने एउटा क्यालकुलेटर बनाइदियो है यहाँ पासकालीनको चित्र पनि हेर्न सक्छौ हैन ल ल हेर है चित्र न त्यो के पनि छैन गाह्रो चित्र हेऱ्यो हैन ल अब म हामी केमा आउँदा नेक्स्ट हाम्रो के रहेको छ भन्दाखेरि लेबिनिज क्याल्कुलेटिङ मेसिन यसको तिनवटा नाम छ है जुन नाम लेख्दा नि हुन्छ जुन नाम भनेर बुझ्दा नि हुन्छ सबै एउटै हो लेभिनिज क्यालकुलेटिङ मेसिन अब यसलाई नि कसले के भनेर हुन्छन् त लेभेनिन्ज स्टेप क्यालकुलेटर भनेर आउँछन् कसैले स्टेप रेकनर पनि हुन्छ होइन अब किन हो भन्दाखेरि अब स्टेप एन्ड रेकर्डले के गर्यो भन्दाखेरि पास्कलको आइडियालाई चाहिँ मोडिफाई गरेर वा पास्कलकै आइडियालाई युज गरेर उसले एउटा नयाँ क्यालकुलेटर बनायो क्या हो जसले चाहिँ के गर्छ भन्दाखेरि मल्टिप्लाई गर्न सकोस् बाई एडिङ र सिफ्टिङ सिफ्टिङहरू गरेर है भन्न खोजेको हाम्रो के हो भन्दाखेरि सरी यो थोरै हाम्रो स्टिप रेकनर भन्ने चाहिँ नाम हो है उसले के गर्यो भन्दाखेरि पास्कलको आइडियाबाट मल्टिप्लाई गर्ने मेसिन एउटा बनायो क्या पास्कलले के गरिरहेको थियो भन्दाखेरि मल्टिप्लाई गर्नको लागि नम्बरहरू एड गर्दै गर्दै गइरहेको थियो होइन सिमिलरली स्टेप रेकर्नरले के गर्यो त मल्टिप्लाई गर्नको लागि रिपिटली एडिसन गर्दै गयो र अरू के गर्यो उसले सिफ्टिङको काम पनि गरे है र उसले एउटा यस्तो क्यालकुलेटर बनाइदियो नि जुन धेरै युनिक थियो है किन युनिक थियो भन्दाखेरि उसले बनाएको क्यालकुलेटर लगभग दुई सय पचहत्तर वर्षसम्म चलिराख्यो क्या नयाँ क्यालकुलेटर बनाउनु नि परेन त्यतिसम्मको क्यालकुलेटर बनाइदियो कि सोच न हामीले त एउटा मोबाइल किन्छौँ दुई तिन वर्षमै नयाँ आउँछ होइन मोबाइल त्योभन्दा नि पावरफुल आउँछ त्योभन्दा राम्रो आउँछ तर लेबिनेन्जले के गर्यो भन्दाखेरि एउटा यस्तो क्यालकुलेटर बनाइदियो होइन जुन चाहिँ दुई सय पचहत्तर वर्षसम्म चल्यो क्या टु हन्ड्रेड सेभेन्टी फाइभ इयर्ससम्म चल्यो नयाँ मोडलको वा नयाँ टाइपको के गर्नु परेन त क्यालकुलेटर नै बनाइराख्नु परेन है र उसले बिच बिचमा मोडिफाई पनि गर्यो भन्नु खोजेको केही केही नयाँ फिचरहरू पनि एड गर्यो पैँतालिस वर्षसम्म ल यो चित्र हेर्न सक्छ है यो हाम्रो लेबिनिज क्यालकुलेटरको है लेबिनिज क्यालकुलेटिङ मेसिन भनौँ होइन र नेक्स्ट हाम्रो रहेको छ ज्याक्वाड रुम है अब यहाँदेखिबाट चाहिँ हाम्रो अब क्यालकुलेटरहरू चाहिँ बिस्तारै बिस्तारै पावरफुल हुँदै जान्छ है भन्न खोजेको नयाँ नयाँ काम गर्न सक्ने है एक्स्ट्रा कामहरू गर्न सक्ने हुन्छ है र ज्याक्वाड रुमलाई चाहिँ हामीले अर्को भाषामा सरी यसलाई चाहिँ हामीले ज्याकवार्ड एट्याचमेन्ट भनेर नि बुझिरहन्छौँ है ओर ज्याकवार्ड मेकानिजम पनि भन्छौँ है तिमीहरू नझुक्क है एक्जाममा होइन ज्याकवार्ड एट्याचमेन्ट भनेको पनि ज्याकवार्ड लुम नै हो ज्याकवार्ड मेकानिजम भनेको नि के हो त हाम्रो ज्याकवर्ड लुम नै हो है होइन त्यसको लागि केही हामीले आत्तिनु पर्दैन ना? नाम फरक भयो नि सबैको मिनिङ के हो त एउटै हो है ल अब यो चाहिँ कहिले बनाइएको थियो भन्दाखेरि एट्टिन हन्ड्रेड फोरदेखि एटिन हन्ड्रेड फाइभको बिचमा बनाइएको थियो है यति कुरा चाहिँ हामीले नबिर्सिनु डेट त याद नराख्दा नै हुन्छ लेखिराख्दा राम्रो याद भयो भनेदेखि त बेस्ट नै हो र यो बनाउनेको नाम के थियो भन्दाखेरि हाम्रो जोसेफ म्यारिज ज्याक्वाड र यो मान्छे चाहिँ फ्रान्सको थियो है फ्रान्समा बस्ने मान्छे र त्यसले चाहिँ यो हाम्रो ज्याक्वाड लुम बनायो है र उसको नाम चाहिँ जोसेफ म्यारिया ज्याक्वाड हो र प्रायः तिमीले हेऱ्यौ होला जुन साइन्टिस्टले बनाउँछ नि प्रायः उसकै थरबाट वा उसकै नामको केही सर्ट एन्ड पार्टबाट चाहिँ त्यो मेसिनको नाम दिन्छ नि जस्तै हामीले ब्लेस पास्कोले बनाएकोलाई पास्कालिन भन्यौँ होइन र यो हाम्रो यो लेबिनिजले बनाएकोलाई चाहिँ हामीले के भन्यौँ त स्टेफेन्ड रेकनर पनि भन्यौँ होइन हो सिमिलरली हाम्रो यो साइन्टिस्टको नामबाटै त्यो हाम्रो क्यालकुलेटिङ क्यालकुलेटर वा हाम्रो कम्प्युटरको नाम चाहिँ प्रायः राखिन्छ है सो त्यो नझुकिनु होला र प्राय लूम लूम सरी अब हामी बुझ्यौँ होइन ज्याक्वाट लुम चाहिँ हाम्रो बनाउने मान्छेको नाम चाहिँ म्यारिया ज्याक्वेट हो फ्रान्समा बस्छन् अब हामी बुझौँ है ज्याक्वाट लुमले चाहिँ काम कसरी गर्छ होइन अब सुरुमा ज्याक्वाट लुम चाहिँ हाम्रो धागोहरू बनाउनुको लागि युज गरिन्थ्यो कि जुन हाम्रो धागोहरू धागोहरू राखेर कपडाहरू सिलाइन्छ नि तिमीहरूले हेरेको छैनौ होला त्यो हाम्रो पुरै सुरु सुरुमा धागो ल्याएर हाम्रो कपडाहरू बनाउँछ नि त्यसको लागि बनाइएको त्यो मेसिन थियो क्या तर यो ज्याकट डुमले के गर्यो भन्दाखेरि त्यसलाई मोडिफाई गरेर चाहिँ क्यालकुलेट गर्ने मेसिन बनायो क्या जस जसले के गर्थ्यो भन्दाखेरि पन्च गरेर वा हाम्रो यस्तो काठहरूमा हेर न पल गरेर चाहिँ हाम्रो आउटपुटहरू दिने काम गर्थ्यो क्या यस्तो तरिकामा हेर न ए ठ्याक्कै हेऱ्यो भनेदेखि प्रिन्टर जस्तो हो क्या हाम्रो प्रिन्टरमा हाम्रो आउटपुटहरू लेखिएर आउँछ नि ज्याकट डुमले के गर्छ भन्दाखेरि आउटपुट दिनको लागि यसरी खोपेर निकाल्छ क्या यसरी पल फल पल फल फल होइन अब यो पुरानो भाषा त हामीले अब बुझ्न त सक्दैनौँ मेरो तर हामीले काम कसरी गर्छ त्यो त बुझ्यौँ नि यसले के गर्छ भन्दाखेरि आउटपुटहरू दिनको लागि चाहिँ पन्च गर्छ क्या काठमा अनि पाल पारेर चाहिँ हामीले आउटपुट दिने काम गर्छ होइन र यसबाट चाहिँ हाम्रो अटोमेसन सुरु भएको है यसले चाहिँ अटोमेटिक काम गर्न सक्छ जुन हाम्रो ज्याकवाड लुम छ नि ज्याकवार्ड लुममा चाहिँ हामीले के गर्न सक्छौँ त कुनै क्यालकुलेसनको लागि दियो भनेदेखि यो क्यालकुलेट गर्नु पऱ्यो जोड्नु पऱ्यो घटाउनु पऱ्यो मल्टिप्लाई गर्नु पऱ्यो उसले के गर्छ त आफै क्यालकुलेट गरिदिन्छ क्या तर योभन्दा हाम्रो प्रिभियस थियो नि सबैमा हामीले के गर्नु पर्थ्यो त आफूले म्यानुअली चेक गर्नु पर्थ्यो क्या जस्तै यहाँ हेर न तिमीहरू यो स्लाइड उलमा नि हामीले यताउता मुभ गरेर गर्नु पऱ्यो नम्बरहरू सारेर होइन अब थ्री वान जा थ्री गर्ने हो कि थ्री थ्री जा मल्टिप्लाई गर्ने हो त्यो सबै हामीले आफै हेर्नु पर्थ्यो जस्तै यहाँ त एउटा टेबल मात्र थियो जस्तै तिमीलाई सिक्स सेभेन जा चाहियो भनेदेखि तिमीले यहाँनिर सिक्स अनि यहाँ सेभेन यसरी लिएर आउनु पऱ्यो होइन सिक्स सेभेन जा फोर्टी टू भनेर यसरी तिमीले म्यानुअली चेक गरिराख्नु पर्थ्यो है यहाँ पनि तिमीले के गर्नु पर्थ्यो त काउन्टिङको लागि आफै हातले सार्नु सार्नुपर्छ क्या यहाँनिर यसरी हातले सार्नु पर्छ क्या तर हाम्रो यो ज्याकवर्ड लुममा के गर्यो भन्दाखेरि हामीले यो यो क्यालकुलेसन गर्नु छ वा यो, यो मैले जोड्नु छ घटाउनु छ सार्ने भनेदेखि यसले आफै अटोमेटिक काम गर्थ्यो है त्यो एडभान्स कुरा चाहिँ केमा गरियो भन्दाखेरि हाम्रो ज्याक्वाड लुममा चाहिँ त्यो कुरा नयाँ थपियो है ल अब हामी नेक्स्टतिर बढौँ त चार्ल्स ब्याभेज इन्जिनतिर है कायौँ त हामी अब चार्ल्स ब्याभेज इन्जिनतिर र चार्ल्स ब्याभेजले चाहिँ फर्स्ट हाम्रो कम्प्युटर बनायो भनेर भनिन्छ है चार्ल्स ब्याभेजले नै हाम्रो इलेक्ट्रोनिक कम्प्युटर बन्न सक्छ भन्ने डिजाइन निकालेको यो कुरो चाहिँ नबिर्सिनु भाइ चार्ल्स ब्यावेजले हामीलाई हामीले एज अ फादर अफ कम्प्युटर पनि बनिरहन्छौँ है ल बुझ्यो होइन र चार्ल्स ब्यावेजले हामीले चाहिँ दुई तरिकाको इन्जिन बनायो वा दुइटा टाइपको कम्प्युटर कौ बनायो जुन के थियो त्यो एउटा हाम्रो डिफेन्स इन्जिन थियो र अर्को एनालाइटिकल इन्जिन थियो है र डिफेन्स इन्जिनले चाहिँ हाम्रो के गर्थ्यो भन्दाखेरि जोड घटाउ गुना भागाको काम गर्थ्यो एनालाइटिकको बारेमा हामी अब थोरै पछि बुझ्नेछौँ है अहिले यति बुझ्नु त चार्ल्स प्याबजले के गर्यो भन्दाखेरि एउटा डिजाइन बनाइदियो कि कम्प्युटर चाहिँ यस्तो हुनुपर्छ चा, होइन कम्प्युटरले चाहिँ यस्तो यस्तो पार्टहरू भयो भनेदेखि वा यस्तो यस्तो कम्पोनेन्ट भयो भनेदेखि यसले इजिली काम गर्न सक्छ जस्तै इन्जिनियरले एउटा घरको डिजाइन बनाइदिन्छ नि अब डिजाइन त उसले बनाउँछ काम त हाम्रो मिस्त्रीहरूले गर्ने हो नि त तर उसले के गर्छ त इन्जिनियरले बनाएको डिजाइन अनुसार काम अगाडि बनाउँछ कि सिमिलरली चार्ल्स प्याबुजले चाहिँ एउटा के गर्यो भन्दाखेरि उसले कम्प्युटर चाहिँ इन्भेन्ट गरिदियो क्या होइन एउटा डिजाइन बनाइदियो तर उसले कम्प्युटरको चाहिँ के गर्न सकेन त बिल्ड गर्न सकेन यहाँनिर म हाइलाइट गरिदिन्छु वा एउटा बनाउन सकेन क्या तर उसले डिजाइन चाहिँ बनाएर दियो होइन र नेक्स्ट हाम्रो छ एनालाइटिकल इन्जिन र एनालाइटिक इन्जिनलाई चाहिँ के गरिन्छ भन्दाखेरि थोरै बेर पखै एनालाइटिक इन्जिन सरी एकछिन है ल एनालाइटिक इन्जिनसँग चाहिँ के फाइदा भयो भनेदेखि हामीलाई यो मोडर्न डिजिटल कम्प्युटर जस्तै भयो क्या होइन जसलाई चाहिँ हामीले प्रोग्रामेबल कार्ड युज गर्न सक्छौँ क्या अहिले नयाँ नयाँ हाम्रो कम्प्युटरमा प्रोग्रामिङहरू हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ नि सिमिलरली हामीले एनालाइटिकल इन्जिनमा के गर्न सक्छौँ त प्रोग्रामिङका कुराहरू गर्न सक्छौँ है यहाँ हेर्न सक्छौँ एनालाइटिक इन्जिनको फिचर होइन ल अब हामी नेक्स्टमा त अब लेडी अगस्टा एडालोभेन्स तिमीले होला यो म्याडमले अब यो दिदीले चाहिँ के गर्नुभयो होइन के एक्स्ट्रा गर्नुभयो कि उहाँको पनि हिस्ट्री अफ कम्प्युटरमा नाम राखिएको छ हाम्रो एडा एडालोभेन्सलाई चाहिँ हामीले फर्स्ट कम्प्युटर प्रोग्रामर भनेर बुझ्छौँ है हो के अरे यो हाम्रो दिदीलाई चाहिँ हाम्रो यो लेडी अगस्टालाई ले, वर्ल्डकै फर्स्ट कम्प्युटर प्रोग्राम भनेर बुझ्छौँ किन भन्दाखेरि योभन्दा प्रिभियसको कम्प्युटरहरूमा वा क्यालकुलेटरहरूमा के थिएन त प्रोग्रामिङको कन्सेप्ट थिएन क्या चार्ल्स ब्याबेजले जुन एउटा इन्जिन बनायो नि एनालाइटिकल इन्जिन त्यसमा यो प्रोग्राम गर्ने वा सफ्टवेयर बनाउन सक्छौँ भन्ने आइडिया कसको थियो त हाम्रो लेडी अगस्ट लेडी अगस्टाको थियो है ऊ पनि हाम्रो के भन्छन् चार्ल्स ब्याबेजसँगै काम गर्ने मान्छे हो जस्तै हाम्रो हुन्छ नि त एउटा कलेजमा वा एउटा टिचरमा सरी एउटा स्कुलमा पढाउने डिफ्रेन्ट टिचरहरू छन् आपसमा कुराहरू गर्छन् आफ्नो कुराहरू सेयर गर्छन् गर त्यति बेलै हाम्रो यो के भन्छन् भन्दाखेरि ले लेडी अगस्टा ले र चार्ल्स ब्याबेजहरू मिलेर चाहिँ क्यालकुलेटरहरू बनाइरहेको थियो होइन र त्यति बेलै यो लेडी अगस्टाले हेल्प गरे क्या लेडी अगस्टाले चाहिँ हाम्रो चार्ल्स ब्यावेजलाई हेल्प गरेको होइन कम्प्युटरहरू बनाउने बेला र उसले के गर्यो भन्दाखेरि हामीले कम्प्युटरमा चाहिँ प्रोग्रामिङ गर्न सक्छौँ हामीले क्यालकुलेटरलाई चाहिँ यस्तो काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले पत्ता पत्ता लगाउने फर्स्ट मान्छेको हो त लेडी अगस्टा योभन्दा पहिले के थियो भन्दाखेरि हामीले क्यालकुलेटर युज गर्नलाई चाहिँ के गर्नुपर्छ त सरी क्यालकुलेटरलाई चाहिँ हामीले जे अरा थियो त्यही काम मात्र गर्न सक्छौँ भन्ने थियो हामीले म्यानुअली गर्नुपर्ने थियो तर लेडी अगस्टाले के गर्थ्यो भन्दाखेरि होइन हामीले क्यालकुलेटरहरूलाई कम्प्युटरलाई प्रोग्राम गर्न सक्छौँ भन्ने कुरा कसले पत्ता लाग्यो त लेडी अगस्टा र प्रोग्राम भनेको के हो बुझ्नलाई पुरानो भिडियो हेर्दा नि हुन्छ र म यहाँ चाहिँ थोरै आइडिया दिन्छु है डिटेलको लागि चाहिँ पुरानै भिडियो हेर है प्रोग्राम भनेको चाहिँ कम्प्युटरले चाहिँ कसरी काम गर्नुपर्छ सिकाउने एउटा रुललाई सिकाउने एउटा सेट अफ आप हाम्रो इन्स्ट्रक्सनलाई चाहिँ हामीले कम्प्युटर प्रोग्राम भनेर बुझ्छौँ है हो र उनले एउटा सेट अफ रुल बनाए के कम्प्युटरले हामीले यसरी काम गर्नुपर्छ यो कम्पोनेन्ट यसरी काम गर्नुपर्छ भन्ने कुरा डिजाइन गर्ने हाम्रो बनाउने मान्छेको नाम के हो त लेडी अगस्टा हो है ल र अर्को नेक्स्ट छ हाम्रो टेबुलेटिङ मेसिन र टेबुलेटिङ मेसिन बनाउने मान्छेको नाम चाहिँ हाम्रो हेर्मन होलेरिथ हो होइन सो हाम्रो टेबुलेटिङ मेसिनलाई अर्को भाषामा हेलोरिथ टेबुलेटिङ मेसिन पनि भनिन्छ होइन सिम्पली टेबुलेटिङ मेसिन भनि नै चलन छ नझुकिनु होला है यदि कुनै साइन्टिस्टको नाम आएर डिभाइसको नाम आयो भनेदेखि यति कुरा के बुझ्नु भन्दाखेरि त्यो साइन्टिस्टले नै बनाएको मेसिन हो भनेर है र प्राय नामको ठाउँमा चाहिँ हाम्रो थरहरू चा। राखिन्छ वा सरनेमहरू राखिन्छ जस्तै कुनै राम रिमालले बनायो भनेदेखि राम कम्प्युटर भनिन्न के रिमाल कम्प्युटर भनिन्छ देशले के गर्छ भन्दाखेरि उसको नामको सट्टामा उसको थर राखिन्छ क्या जस्तै ब्लेज पास्कल प्लास पास्कल भनेर रा, थरै राखियो अल्बर्ट आइन्स्टाइन आइन्स्टाइन भनेरै राखियो थर उसको होइन र अर्को एज्याक न्युटन होइन उसको युनिटमा पनि न्युटनै राखियो क्या सो नामभन्दा नि थरहरू चाहिँ धेरै राखिएको केसहरू छ है सो नझोक्किनु होला अब यहाँ हाम्रो होलरी टेब्लोटिङ मेसिनले के गर्यो भन्दाखेरि उसले चाहिँ इलेक्ट्रोनिक मे मेकानिकल मेसिन बनायो क्या उसले के गर्यो भन्दाखेरि एउटा इलेक्ट्रो इलेक्ट्रोमेकनिकल मेसिन बनायो जसले चाहिँ के गर्न सक्छ भन्दाखेरि सेन्सेसको डाटाहरू चाहिँ राख्न सक्छ क्या सेन्सेसको डाटा भनेको हाम्रो सरकारहरूले जुन जनगणनाहरू गर्छन् नि हो कति मान्छे छ होइन हाम्रो देशमा जनताहरू कति छन् पुरुष कति छ महिला कति छ बोइज कति छन् गर्ल्स कति छन् स्टुडेन्टहरू कति छन् काम गर्ने मान्छेहरू कति छ होइन कुन जातिको मान्छे कति छ होइन कुन जिल्लामा कति मान्छे छ त्यो सबै डिटेल राख्ने कामले हामीले एज सेन्सस भन्छौँ है र यो होलिडेज टेब्लेटिङ मेसिनले के गर्यो भन्दा सरी हेऱ्यो मेन होलिडले के गर्यो भन्दाखेरि त्यो सबै लार्ज लार्जाटाहरू राख्ने एउटा कम्प्युटर बनाइदियो है जसलाई हामीले के भन्छौँ त एज अ ट्याब्लेटिङ मेसिन भनेर नि बुझिरहन्छौँ होइन र उसले नै के गर्यो भन्दाखेरि हामीले कम्प्युटरलाई चाहिँ एकाउन्टिङतिर बिजनेसतिर ब्याङ्कतिर युज गर्न सक्छौँ भन्ने कुरा उसले नै बना पत्ता लगाऊ है योभन्दा पहिले के गरिन्थ्यो भन्दाखेरि कम्प्युटर हाम्रो म्याथमेटिसियन वा इन्जिनियरले मात्रै युज गर्न सक्छ आफ्नो क्यालकुलेसनको लागि भन्ने सबैले सोच्थ्यो होइन तर यो हाम्रो होलिरेथ टेबलेट टेबलिङले सरी हे हेयरमेन होलिरिले के गर्थ्यो भन्दाखेरि होइन आयो हाम्रो कम्प्युटर त बिजनेस गर्ने मान्छेले वा नर्मल मान्छेले पनि युज गर्न सक्छ त्यो कुरा कसले ल्यायो भन्दाखेरि हाम्रो होलरिथ टेबुलेटिङ मेसिनले ल्यायो है र उसले ल्याएको कम्प्युटरले के के गर्न सक्छ त एकाउन्टिङको काम गर्न सक्थ्यो एकाउन्टिङ भनेको हाम्रो त्यो पैसाहरूको हिसाब किताब भन्छौँ नि त्यो कुरा भयो इन्भेन्ट्री कन्ट्रोल भनेको हाम्रो कुन सामानहरू कति छ होइन दोकानहरूमा राख्छ नि त मेरो चाउचाउ यति छ चा, बिस्कुट यति छ यो कपडा यति बिक्री भयो होइन यो क्रिम पाउडरहरू केटीहरूले यति लगे सरी मतलब हुन्छ नि त बि डिफ्रेन्ट डिफ्रेन्टहरू हुन्छन् त्यो सबै कुरा कसले स्टोर गर्नको लागि मनायो त हाम्रो होलरिथ टेबलेटिङ मेसिनहरूले जसको चित्र तिमीले यहाँनिर हेर्न सक्छौ है ल चित्र हेर है चित्र हेऱ नि ल अब हामी चाहिँ इलेक्ट्रो मेकानिकल एरा र हामीले नेक्स्ट रहेको छ के भन्छन् इलेक्ट्रोनिक इरा चाहिँ हामी नेक्स्ट भिडियोमा कभर गर्नेछौँ है आजको लागि मैले यति पढाउँदै बिदा मागेँ र च्यानल लाइक र सब्सक्राइब गर है लाइकको लागि बटन तिमीहरूले हेरिहाल्छौ सब्सक्राइबको लागि तल रातो बटम हुन्छ त्यो थिच्न चाहिँ नबिर्छ है र केही कन्फ्युजन आएमा चाहिँ हामीलाई कल गर्न सक्छौँ कल गर्नको लागि नम्बर रहेको छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरमा कल गर्न सक्छौँ है र नेक्स्ट हाम्रो के छ भन्दाखेरि हाम्रो फेसबुकमाहरूमा नि ग्रुप छ है त्यहाँ पनि जोइन हुनसक्छौँ र ग्रुपको नाम हो नेपाल अनलाइन स्कुल है नेपाल अनलाइन स्कुल त्यहाँ पनि आफ्नो प्रब्लमहरू भन्न सक्छौँ कम्प्युटरको मात्र नभएर म्याथको साइन्सको इङ्लिसको सोसलको नेपालीको सबै सब्जेक्टको भन्न सक्छौँ है हामी त्यसको पनि प्रब्लमहरू रिजल्भ गर्ने गर्नेछौँ है ल आजको लागि यति नै भिडियो हेरिदिएकोमा चाहिँ धन्यवाद है भाइ बहिनीलाई अरू साथीहरूलाई नि हेर्न भन्नु ल